यति साथीहरु तपाईहरुले खाली समयलाई सदुपयोग गरेर अनलाइनबाट केही पैसा कमाउन चाहनुहुन्छ, आफ्नो जेब खर्ची पैसा कमाउन चाहनुहुन्छ 10-15 हजार भन्ने साथीहरु पक्कै पनि साथीहरु यो भिडियो तपाईहरुको लागि हो। यो भिडियो हेरिसके पनि साथीहरु तपाईहरुले जो कोही व्यक्ति हो, सानो होस् या ठूलो, कुनै पनि व्यक्तिले आफ्नो जेब खर्चको लागि 10-15 हजार आफूले अनलाइनबाट पनि कमाउन सक्नुहुन्छ। त्यो कसरी जान्नको लागि साथीहरु तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। आज मैले यस भिडियोमा जानकारी गराउने छु कि हामीले 1 रुपैयाँ पनि इन्भेस्ट नगरेर, 1 रुपैयाँ पनि नलगाएर हामीले आफ्नो मोबाइलबाट नै अनलाइन काम गरेर हामीले आफूलाई चाहिने जेब खर्च 10-15 हजार कसरी कमाउने भन्ने बारेमा आज हामीले यस भिडियोमा तपाईहरुलाई मैले जानकारी गराउने छु। र 10-15 हजार मैले तपाईहरुलाई मिनिमम भने तपाईहरुले यसमा अलिकति पनि पैसा कमाउन सक्नुहुनेछ। त्यो तपाईले कसरी तपाईले भिडियो हेरिसक्यो भने जान्न सक्नुहुनेछ। र पहिला सर्वप्रथम साथीहरु तपाईले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला। ती प्रक्रियाहरु के हुन् त, हामीले के गर्नुपर्छ त भन्ने बारेमा हामीले यस भिडियोमा जान्ने छौं। यदि तपाईहरुले पनि खाली समयलाई सदुपयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि साथीहरु समय निकालेर तपाईले यो भिडियोलाई पुरा हेर्नु होला। हेरिसके पनि साथीहरु तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलबाट नै तपाईहरुले अनलाइन काम गरेर 10-15 हजार कमाउन सक्नुहुनेछ। मैले कसरी कमाइरहेको छु तपाईहरुलाई मैले यहाँ लाइभ प्रुफ देखाउने छु। मैले रिसिभ गरेका पेमेन्टहरु तपाईहरुलाई मैले लाइभ प्रुफ देखाउने छु। लौ त साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ। यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटी टच गर्नु होला। यसलाई टच गरिसक्यो भने साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घण्टीलाई पनि टच गर्नु होला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दुबारा टच गर्नुपर्ने छैन। यदि जसले टच गर्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटी टच गर्नु होला। यहाँ शेयरको अप्सन, यो शेयरको अप्सनमा एकचोटी टच गर्नु होला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खोलिरहन्छ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोशल मिडियाहरुमा शेयर गर्न सक्नुहुन्छ। ताकि सर्वप्रथम साथीहरु हामीलाई पहिला इन्स्टाग्राम चाहिने गर्छ, इन्स्टाग्राम एकाउन्ट हुनुपर्ने छ। यदि तपाईहरुको कुनै तपाईहरुले जसले हेरिरहनु भएको छ तपाईहरुको 5000 भन्दा माथि फलोवर छ भने तपाईहरुले मलाई फेसबुकमा गएर मैले लिंक दिएको छु, त्यहाँ मैले WhatsApp नम्बर दिएको छु, त्यसमा तपाईले मेसेज गर्नु होला। मेसेज गरेपछि म तपाईलाई तुरुन्तै रिप्लाई दिनेछु र तपाईहरुलाई मैले त्यहाँ जानकारी गराउने छु। र साथीहरु इन्स्टाग्रामबाट पैसा कमाउनको लागि साथीहरु हामीले केही कम्पनीहरुको प्रमोट गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले भिडियो बनाउन आउँछ भने तपाईहरुले सजिलैसँग गराउन सक्नुहुन्छ। यदि तपाईलाई भिडियो बनाउन आउँदैन तर पनि तपाईले आफूले जेब खर्ची पैसा निकाल्न चाहनुहुन्छ भने पक्कै पनि साथीहरु तपाईले इजिली सक्नुहुनेछ। त्यो कसरी तपाईलाई मैले आज यस भिडियोमा जानकारी गराउने छु। सर्वप्रथम साथीहरु तपाईलाई म आफ्नो इन्स्टाग्राममा लगेर गए। इन्स्टाग्राममा आइसकेपछि साथीहरु मैले छुट्टै एउटा एकाउन्ट खोलेको छु, जुन एकाउन्ट तपाईले यहाँ देख्न सक्नुहुन्छ। मैले यहाँ आफ्नो एकाउन्टमा गए। एकाउन्टमा गइसकेपछि साथीहरु जुन 1 महिनादेखि मैले काम गर्न थालेको हो, मेरो फलोवर्स यहाँ 0 थियो, पहिला 0 थियो, अहिले देख्नुहुन्छ 58100 रहेको छ। र मैले फलोवर्स कसरी गेन गरे त? यदि तपाईहरुलाई भिडियो बनाउन आउँदैन भने साथीहरु तपाईहरु चिन्ता नगर्नुस्। तपाईहरुलाई म ती प्रक्रियाहरु जानकारी गराउने छु कि सजिलो तरिकाहरु जानकारी गराउने छु। फलोवर तपाईहरुलाई अटोमेटिक बढ्ने छ। र साथीहरु देख्नुहुन्छ मैले आफ्नो एकाउन्ट ओपन गरिसकेको छु। मेरो फेसबुक यानी कि इन्स्टाग्राम एकाउन्टको नाम यहाँ एनिमल लभर 8848 रहेको छ। यसमा मैले आफ्नो भिडियो कुनै पनि आफ्नो भिडियो हालेको छैन। देख्न सक्नुहुन्छ मैले सिर्फ अर्कै भिडियो हालेको छु। तपाईले देख्न सक्नुहुनेछ जति पनि मेरो भिडियोहरु छन् मैले यही भिडियो हालेर मैले पैसा कसरी कमाइरहेको छु त तपाईलाई म अब जानकारी गराउने छु। सर्वप्रथम साथीहरु कुनै पनि इन्स्टाग्राममा प्रमोट गर्नको लागि तपाईहरुलाई कम्पनीको आवश्यकता पर्छ। ती कम्पनीहरु यदि तपाईहरुको 5000 भन्दा माथि फलोवर छ भने तपाईलाई ती कम्पनीहरु मैले प्रोवाइड गर्ने छु। यदि तपाईहरुको 5000 भन्दा माथि फलोवर छ भने मलाई मेसेज गर्नु होला। तपाईले फेसबुकमा गएर फेसबुक पेजमा मैले आफ्नो WhatsApp नम्बर दिएको छु, त्यसमा मेसेज गर्नु होला। म तपाईलाई कम्पनीहरु प्रोवाइड गराइदिने छु। र त्यसपछि साथीहरु तपाईले देख्नुहुन्छ मैले पैसा कसरी कमाइरहेको छु त। र तपाईले यहाँ माथि लिंक देख्नुहुन्छ, एउटा लिंक दिएको छु, त्यो कम्पनीको लिंक दिएको छु भने। र मैले सब भिडियोमा मेरा पुरा भिडियोमा हेर्नुस् मैले यो फोराबेट कम्पनीको लोगो प्रमोट गरिरहेको छु। तपाईले सिर्फ यसमा लोगो मात्रै एड गर्नुपर्ने हुन्छ। लोगो मात्रै एड गरे तपाईले भिडियोमा जति पनि भ्यूज आएको छ यो भ्यूज अनुसार हामीलाई पैसा हुने गर्छ। तपाईले मेरो भिडियो सबै खोलेर हेर्न सक्नुहुनेछ। जति पनि भिडियोहरु रहेका छन् मेरोमा देख्न सक्नुहुन्छ। भ्यूहरु थुप्रै आएको छ, मेरो थुप्रै भ्यूहरु आइरहेको छ। तपाईले देख्न सक्नुहुन्छ गएको महिना मेरो 2 करोड भ्यू आएको थियो। 2 करोडबाट मेरो कति कमाइ भयो त तपाईलाई म अहिले एकछिनमा देखाउने छु। देख्न सक्नुहुनेछ
गएको महिना मेरो 2 करोड भ्यू आएको थियो। यदि तपाईलाई भिडियो बनाउन आउँछ भने भिडियो आफ्नो भिडियो हाल्नु होला। यदि तपाईलाई भिडियो बनाउन आउँदैन भने तपाईहरुले अरूकै भिडियो हालेर पनि तपाईले आफ्नो जेब खर्ची पैसा निकाल्न सक्नुहुनेछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले अरूकै भिडियो हालेर मैले आफ्नो जेब खर्ची निकालिरहेको छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरोमा मिलियन भ्यू गइरहेको छन्। कुनै मेरोमा 40 मिलियन गइरहेको छ, 40 मिलियन सम्म मेरो भिडियोहरुमा भ्यूज गएको छ। 40 मिलियन 20 मिलियन 8 मिलियन 10 मिलियनका भिडियोहरु मेरोमा थुप्रै रहेका छन्। तपाईले यहाँ चेक गर्नु होला मेरो भिडियोमा 40 मिलियनहरु धेरै थुप्रै खाली भिडियोहरु आएका छन् र एकाउन्ट क्रिएट गर्नु होला। तपाईले यदि इन्स्टाग्राममा एकाउन्ट छैन भने साथीहरु तपाईले सर्वप्रथम तपाईले आफ्नो इन्स्टाग्राम एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। एकाउन्ट क्रिएट गरेपछि साथीहरु तपाईले त्यसलाई बिजनेस मोडमा तपाईले चेन्ज गर्नुपर्ने हुन्छ। बिजनेस मोडमा चेन्ज गर्नुको लागि मैले तपाईलाई अर्को एकाउन्ट लगइन गर्ने छु। देख्नुहुन्छ मैले अर्को एकाउन्ट खोलिसकेको छु। तपाईले आफ्नो यदि तपाईहरुको इन्स्टाग्राममा एकाउन्ट छैन भने तपाई सर्वप्रथम तपाईले एकाउन्ट खोल्नु होला। एकाउन्ट खोलिसकेपछि साथीहरु यसलाई डैशबोर्ड मोडमा ल्याउनु पर्छ, यानी कि पर्सनल बिजनेस मोडमा यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। बिजनेस मोडमा चेन्ज गर्नुको लागि आफ्नो लोगोमा ट्याप गर्नु होला। ट्याप गरेपछि साथीहरु तपाईले गो टु प्रोफाइल र माथि 3 लाइन देख्न सक्नुहुन्छ। यो 3 लाइनमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरेपछि सेटिङ्स एन्ड प्राइभेसीमा जानुहोस्। यसमा गइसकेपछि साथीहरु तपाईले स्क्रोल गर्नु होला। स्क्रोल गरेर सबभन्दा लास्टमा आउनु होला। लास्टमा आइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एकाउन्ट टाइप्स एन्ड टुल्स भन्ने थुप्रै खाले रहेका छन्। तपाईले यहाँ एकाउन्ट्स एन्ड टुल्समा जानु होला। एकाउन्ट टाइप्स एन्ड टुल्स भनेर रहेको छ। त्यसमा गएपछि साथीहरु तपाईले यहाँ थुप्रै खाले अप्सनहरु देख्न सक्नुहुन्छ। ती मध्ये तपाईले देख्नुहुन्छ। त्यसपछि साथीहरु तपाईले माथि देख्न सक्नुहुन्छ स्विच टु प्रोफेसनल एकाउन्ट भन्ने रहेको छ। तपाईले यसमा ट्याप गर्नुपर्ने हुन्छ। यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरु गेट प्रोफेसनल टुल्स भनेको छ। यसमा ट्याप गर्नुस् कन्टिन्युमा। फेरि पनि कन्टिन्यु, फेरि पनि कन्टिन्यु, फेरि पनि कन्टिन्युमा ट्याप गर्नुस्। कन्टिन्युमा ट्याप गरेपछि साथीहरु तपाईले यहाँ क्याटेगोरी सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले कुन सम्बन्धी भिडियो हाल्नुहुन्छ त्यो क्याटेगोरी तपाईले यहाँ सिलेक्ट गर्नुपर्छ। मैले डिजिटल क्रिएटर भनेर हालेको छु। त्यसपछि आफ्नो क्रिएटर यानी कि क्याटेगोरी सिलेक्ट गरेर डन गरिदिनु होला। डन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइलमा केही यस्तो खाली इन्टरफेस खुलेर आर यु क्रिएटर भनेर रहेछ, यानी कि बिजनेसम्यान हो या क्रिएटर हो भनेर रहेको छ। तपाईले यी दुई मध्ये एउटामा सिलेक्ट गर्न सक्नुहुन्छ। मेरो सजेसन छ तपाईलाई क्रिएटरमा सिलेक्ट गर्नु होला। क्रिएटरमा सिलेक्ट गरेपछि पनि नेक्स्ट गर्नु होला। नेक्स्ट गरेपछि साथीहरु ओके गरेपछि कन्टिन्यु गरेपछि साथीहरु हाम्रो यो इन्स्टाग्राम एकाउन्ट उसमा बिजनेसमा उसमा चेन्ज भइसकेको छ। प्रोफेसनल डैशबोर्डमा चेन्ज भइसकेको छ। जब प्रोफेसनल डैशबोर्डमा चेन्ज हुन्छ तपाईले त्यसपछि तपाईले यहाँ देखाइदिन्छ प्रोफेसनल डैशबोर्ड भन्ने रहेको छ र तपाईहरुको एकाउन्ट रिच भन्ने सबै यहाँ देखाइदिन्छ। तपाईले यो यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँ पुरा डिटेल्सहरु देखाइदिन्छ। यसरी कति भ्यूज आयो, कति के आयो, कति फलोवर भयो भनेर सबै तपाईलाई यसरी देखाइदिन्छ। तपाईले यसलाई प्रोफेसनल डैशबोर्डमा चेन्ज गर्नुपर्ने हुन्छ। यसमा चेन्ज गरिसकेपछि साथीहरु तपाईले यहाँ केही स्टेपहरु यहाँ यी सबै पुरा गर्नुपर्ने हुन्छ। तपाईले यसलाई सबैले एक-एकलाई पुरा गर्नु होला। यसरी तपाईले देख्न सक्नुहुन्छ प्रोफेसनल डैशबोर्डमा चेन्ज गर्नुपर्ने हुन्छ। ओके गरेपछि देख्न सक्नुहुन्छ यसरी सबैलाई यसै गर्दै यहाँ एउटा पोस्ट गर भनेको छ। मैले पोस्ट गरिन हैला। तपाईले पोस्ट गर्नु होला। सबै यी टुलहरु रहेका छन्। तपाईले ओके गर्दिनु। ओके गर्दिएपछि सबै यी कन्टिन्यु सबै यसरी माथि टुल्सहरुमा कन्भर्ट हुन्छन्। तपाईले यहाँ एउटा के छान्न पर्ने हुन्छ। कल्स इमेल मेसेज रिच भन्ने ट्याक्स इमेल्स त्यसमा तपाईले सबैलाई यसलाई पुरा गर्नु होला। यिन जति पनि छन् माथिका अब 2टा बचेका छन्। मेरो क्रिएट पोस्ट गर भन्ने रहेको छ। मैले गर्दैन अहिले स्किप गर्दै मैले ओके। मेरो सबै कम्प्लिट भइसकेका छन्। तपाईले देख्न सक्नुहुन्छ। यसरी तपाईले कम्प्लिट गर्नु होला। कम्प्लिट गरिसकेपछि साथीहरु तपाईले अब यहाँ भिडियो पोस्ट गर्ने। यदि तपाईलाई भिडियो बनाउन आउँछ, भिडियो आफ्नै हाल्न चाहनुहुन्छ भने आफ्नै भिडियोहरु तपाईले यहाँ पोस्ट गर्न सक्नुहुन्छ। यदि तपाईलाई भिडियो बनाउन आउँदैन र ती भिडियोहरु हामीले कहाँ पाउने, कहाँबाट ल्याउने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने अब तपाईलाई म ती प्रोसेसहरु जानकारी गराउने छु। त्यसको लागि साथीहरु मैले मिनिमाइज गरे। मिनिमाइज गरेपछि साथीहरु तपाईलाई युट्युबमा जानुपर्ने हुन्छ। युट्युबमा गएपछि साथीहरु तपाईले अब यहाँ एउटा टपिक यहाँ सर्च गर्नुपर्ने हुन्छ। म तपाईलाई यहाँ देखाउने छु। तपाईलाई भिडियो बनाउन आउँदैन भने तपाईहरु अरूकै भिडियो हालेर पनि तपाईले आफ्नो जेब खर्ची निकाल्न सक्नुहुनेछ। र त्यसपछि साथीहरु त म यहाँ आए। यहाँ आइसकेपछि साथीहरु अब तपाईले म फ्रुट हानेर सर्च गर्छु। फ्रुट हानेर मैले सर्च गरे। यसरी फ्रुट हानेर सर्च गरेपछि साथीहरु तपाईले यहाँ सर्ट भिडियोहरु देख्न सक्नुहुन्छ। यो सर्टमा ट्याप गरे मैले यो सर्ट भिडियोमा र यसलाई मैले अड्डाइदिए। अड्डाइसकेपछि यो च्यानललाई यसरी
क्लिक गर्नुहोला। यो च्यानललाई क्लिक गरेपछि साथीहरु यसको अबाउट सेक्सनमा जानुपर्ने हुन्छ। यसको अबाउट सेक्सनमा जानुहोस्। यसको अबाउट सेक्सनमा गइसकेपछि साथीहरु तपाईले यहाँ देख्नुहुन्छ यसको भिडियो तपाईले हाल्न सक्नुहुन्न किनकि यसको इन्स्टाग्राम एकाउन्ट अलरेडी छ। तपाईले यस्तो क्रिएटर खोज्नुहोस् कि त्यसको इन्स्टाग्राम एकाउन्ट नहोस्। जुन व्यक्तिको इन्स्टाग्राम एकाउन्ट छैन त्यो व्यक्ति हामीले खोज्न पर्ने हुन्छ। हामीलाई यो काम छैन। अब हामी यसमा ब्याक आउनेछौँ। खोज्न पर्छ त्यस्तो क्रिएटर हामीलाई चाहिएको हो। हामीलाई यो इन्स्टाग्राम एकाउन्ट भएको क्रिएटर हामीलाई चाहिएको हैन। जसले इन्स्टाग्राममा एकाउन्ट छैन, जसले इन्स्टाग्राममा भिडियो हाल्दैन त्यस्ता भिडियोहरु त्यस्ता क्रिएटरहरु तपाईले यहाँ खोज्न पर्ने हुन्छ। र साथीहरु तपाईले देख्नुहुन्छ ग्रेट इन्डियन भन्ने रहेको छ यो च्यानल। यो च्यानलको मैले यहाँ च्यानल खोलेर हेरेको छु र त्यसपछि म अबाउट सेक्सनमा जाने छु। अबाउट सेक्सनमा गइसकेपछि साथीहरु देख्न सक्नुहुन्छ। अब यहाँ तपाईले यसको इन्स्टाग्राम एकाउन्ट छैन किनकि इन्स्टाग्राम यहाँ एड भएको छैन। किनकि यदि इन्स्टाग्राम एकाउन्ट थियो भने यसले यहाँ पक्कै पनि एड गर्थ्यो। यो यसको इन्स्टाग्राम एकाउन्ट नभएकोले यसले यहाँ एड गरेको छैन। अब तपाईले यसका भिडियो हाल्न सक्नुहुन्छ। अब तपाईले सबैले एउटै क्रिएटरको खोज्नु भएन कि सबैले अलग अलग क्याटेगोरीका भिडियोहरु तपाईले अपलोड गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यसका सर्ट भिडियोहरु जति पनि छन् तपाईले इन्स्टाग्राममा डेली दिनमा 4 वटा 5 वटा तपाईले डेली अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गरेपछि साथीहरु एउटा न एउटा भिडियो पक्कै पनि भाइरल हुन्छ। भाइरल भएपछि साथीहरु तपाईहरुको फलोअर अटोमेटिक बढ्नेछ। त्यो मलाई अनुभव भएको कुरा मैले किनकि मैले त्यही गरेको हो। मैले इन्स्टाग्राममा रेगुलर भिडियो हालेर 1 महिनामा मेरो 58,000 फलोअर भएको हो। यदि तपाईहरुले पनि जेब खर्ची पैसा गराउन चाहनुहुन्छ भने साथीहरु पक्कै पनि साथीहरु तपाईले आफूलाई भिडियो बनाउन आउँदैन भने तपाईहरुले अरूकै भिडियो हालेर पनि यसरी पैसा कमाउन सक्नुहुन्छ। यस्ता खाले क्रिएटरहरु सिलेक्ट गरेर तपाईहरुले इन्स्टाग्राममा डेली रूपमा भिडियो पोस्ट गर्नुस्। पोस्ट गरेपछि साथीहरु जब तपाईको 5000 फलोअर पुग्छ त्यसपछि मलाई मेसेज गर्नुहोस्। यदि तपाईको अलरेडी फलोअर 5000 पुगिसकेको छ भने तपाईले मलाई फेसबुक पेजमा गएर व्हाट्सएपमा तपाईले मेसेज गर्न सक्नुहुनेछ। यसरी साथीहरु तपाईहरुले 5000 फलोअर पुगिसकेपछि पैसा कसरी आउँछ त? पैसा त साथीहरु तपाईहरुले प्रमोट गर्न पर्ने हुन्छ। प्रमोट गरिसकेपछि साथीहरु भ्यूज कति आउँछ त्यही अनुसार हामीले पैसा दिनुपर्ने हुन्छ। पैसा दिन्छ कम्पनीले। त्यसैले यदि तपाईहरुले पनि आफूले इन्स्टाग्रामबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाईहरुले इन्स्टाग्राम एकाउन्ट खोलेर आजै खोलेर तपाईहरुले यी भिडियोहरु यस्ता खालका भिडियोहरु तपाईहरुले पोस्ट गर्न सक्नुहुनेछ। साथीहरु खाले भिडियोहरु मैले पक्कै पनि अरु महत्त्वपूर्ण भिडियोहरु थुप्रै खाले आउँदैछन् मेरो यस च्यानलमा। यदि तपाईहरुले अनलाइन अर्निङ सम्बन्धी भिडियोहरु हेर्न चाहनुहुन्छ सिक्न चाहनुहुन्छ भने साथीहरु पक्कै पनि साथीहरु तपाईहरुले यस च्यानलमा अवश्य रूपमा अब तपाईहरुले चाहे भने मैले भिडियोहरु ल्याउँदै छु। मैले धेरै ठाउँमा अहिले अनलाइन वर्क गरिरहेको छु। त्यसको रिजल्ट राम्रो आयो भने मैले तपाईहरुलाई पक्कै पनि त्यसको रिजल्टको बारेमा तपाईहरुलाई जानकारी गराउने छु। म अहिले यसमा गरिरहेको थिएँ। यसको रिजल्ट राम्रो आएको भएर मैले यसको पेमेन्ट पाएको हुनाले मैले तपाईहरुलाई यसको जानकारी गराएको हुँ। यदि तपाईहरुले पनि यस्तै प्रमोट गर्न चाहनुहुन्छ 5000 भन्दा बढी फलोअर छ भने साथीहरु पक्कै पनि साथीहरु तपाईहरुले मलाई मेसेज गर्नु होला। म तपाईहरुलाई ती कम्पनीहरुसँग तपाईहरुलाई लिंक गराइदिने छु। यानी कि कम्पनीको ग्रुपमा एड गरिदिने छु र तपाईहरुले पनि आफूले जे खर्ची पैसा इन्कम गर्न सक्नुहुन्छ। र तपाईहरुले यसमा कुनै पनि लगानी गर्नु पर्दैन। सिर्फ तपाईले प्रमोट गर्ने हो। प्रमोट मैले तपाईलाई अघि देखाएको थिएँ। जुन मैले लोगो राखेको थियो त्यसै गरेर तपाईहरुले पनि आफ्नो भिडियोमा त्यसरी लोगो राखेर भिडियो पोस्ट गर्नुपर्ने हुन्छ। पोस्ट गरे बापत जति भ्यूज आउँछ त्यसको पैसा कम्पनीले हामीलाई पे गर्ने गर्छ। 1000 भ्यूको 2 रुपैयाँ पे गर्ने गर्छ। र तपाईहरुको यदि लाखौं करोडौं भ्यू आयो भने तपाईहरुले धेरै पैसा कमाउन सक्नुहुन्छ। मेरो गएको महिना 2 करोड भ्यू आएको थियो। त्यो 2 करोडबाट कति हुन्छ तपाईले हिसाब गर्न सक्नुहुन्छ। म तपाईलाई केही 15 दिनको गएको महिना यो महिना नै गएको महिनाको 15 दिनको पेमेन्टको मैले तपाईलाई यहाँ फोटो हाल्दिने छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ। गएको महिना 15 दिनको कमाइ हो मेरो भारू 22600। तपाईले देख्न सक्नुहुन्छ भारू 22600 को कति हुन्छ तपाईले हिसाब गर्नु होला। र साथीहरु यसरी साथीहरु तपाईले पनि आफ्नो जेब खर्चको लागि पैसा अनलाइन काम गरेर 1 रुपैयाँ पैसा खर्च नगरेर तपाईले पनि कमाउन चाहनुहुन्छ भने साथीहरु पक्कै पनि साथीहरु यो तरिका फलो गर्नुभयो भने तपाईले 100% का साथ तपाईले पनि आफ्नो जेब खर्ची पैसा यसरी कमाउन सक्नुहुनेछ। साथीहरु यही नै थियो साथीहरु आजको सानो जानकारी। आशा छ हजुरहरुलाई यो भिडियो अवश्य मन पर्यो होला भनेर। यदि तपाईलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरु तपाईले यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्नुहोला। फेसबुक मेसेन्जर इन्स्टाग्राम सोशल मिडियामा तपाईले शेयर गर्न सक्नुहुन्छ। ग्रुपहरुमा तपाईले शेयर गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो साथीभाइहरुलाई शेयर गर्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक शेयरले गर्दा तपाईहरुको अर्को साथीले पनि यस भिडियोको बारेमा जान्न सक्नुहुनेछ। हवस् त साथीहरु धन्यवाद।